मैले चाहिँ यो भिडियो आज तपाईँलाई हिउँदको लागि तरकारीको जोहो गर्ने हिसाबले चाहिँ यो भिडियो बनाउँदैछु। यो कौसीमा रोपिएको यो तरकारी अर्थात् गावा पिँडालुको पातलाई हामीले वर्षामा त बर्खायाममा चाहिँ हरियो तरकारीको रूपमा खान पाउँछौँ भने अब हिउँदको याममा पनि हामीले यसलाई दुईवटा तरिकाबाट चाहिँ प्रयोग गर्न सक्छौँ। एउटा पातलाई बफाको गाभाको रूपमा र यो डाँठलाई चाहिँ तान्द्रे कर्कलोको रूपमा प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ कौसीमा पनि मैले गाभा लगाएको छु, तपाईँले देख्न सक्नुहुन्छ। अब यो भिडियोमा चाहिँ मैले तपाईँलाई यो गाभाबाट कसरी बर्खाको लागि तरकारी जोहो गर्ने भन्ने भिडियो बनाउँदैछु। यसरी चाहिँ मैले डाँठ र पातलाई चाहिँ अलग बनाएको छु। पात डाँठबाट छुट्याउँदा चाहिँ हामीले अलिकति विचार पुर्याउनु पर्छ। यो चाहिँ यसरी यो अलिकति भेट्न चाहिँ राख्नुपर्छ। पछि हामीले यसलाई चिर्दाखेरि यहाँबाट यो राखेनौँ भने चाहिँ तुइन्छ, यो तुइन्छ। यसले गर्दा चाहिँ यो धागोको सहायताले अथवा हामीले चक्कुले पनि यसलाई चाहिँ चिर्न सक्छौँ। यसरी चाहिँ हामीले यसलाई यो चाहिँ कर्कलको डाँठ हो, डाँठलाई चाहिँ हामीले यसरी धागोले चाहिँ धागो हो यो तपाईँले देख्न सक्नुहुन्छ, यो धागो हो, यसरी औँलामा राखेर यसरी चिर्न सक्छ हामी है सजिलोको लागि। चक्कुले तिर्दा चा अलिक झन्झट हुन्छ, धागोले तिर्दा ज्यादै सजिलो हुन्छ। हाम्रा आमाहरूले पनि यसरी नै बनाउनुहुन्थ्यो गाउँमा। हामी यसरी चाहिँ अब हामीले यसलाई छुट्टा छुट्टै रूपमा यसरी चिर्न सक्छौँ है। यसलाई चाहिँ जति सक्दो मसिनो बनाउन सक्यो भने चाहिँ छिटो सुक्छ यो घाममा। र अर्को विचार गर्नुपर्ने कुरा के छ भने आज काट्यो, आज नै यसलाई चाहिँ चिर्यो भने चाहिँ यो चाहिँ प्याट प्याटी भाँचिन सक्छ। त्यसले गर्दा यो डाँठ पनि केही ओइल्यायो भने, जस्तै एक दिन बासिराखेर हामीले यसलाई चिर्यौँ भने यो भाँचिँदैन। मैले यसलाई चाहिँ हिजो नै काटेर घाममा सुकाएको थिएँ। यसरी यो चाहिँ अघि चिरेको कर्कलोको डाँठ यहाँ अहिले घाममा सुकाएको छु मैले चिरेर यसलाई। र यतापट्टि चाहिँ पातलाई चाहिँ यसरी बेरेर पानीमा बफाएपछि तयार भएको छ। अब यो दुई चार दिनसम्म चाहिँ घाम लाग्यो भने दुई चार दिनमा चाहिँ यो सुक्छ र हामीले चाहिँ यसलाई स्टोर गरेर पछि हिउँदमा खानको लागि तयार पार्न सक्छौँ। लगभग 4-5 दिनको यो घाममा सुकाएपछि चाहिँ यो तान्द्रे कर्कलो र यो चाहिँ बखालको गाभा तयार भइसकेको छ। मलाई चाहिँ मेरो सानो छोरीले चाहिँ यो सहयोग गर्दैछ, मेरो हरेक काममा चाहिँ सानो छोरीले सहयोग गर्छ। यसलाई चाहिँ बाटेर पछिसम्मको लागि राख्नको लागि हामीले यसरी बाट्नुपर्छ। कपाल बाटेको जस्तै देखिन्छ होइन, तपाईँको कपाल बाटेको जस्तै देखिन्छ। हाम्रो आमाहरूले चाहिँ पहिला हामी सानो छोरा नि यसरी नै बाटेर राखेको देखेको छौँ हामीले। जुन मैले चाहिँ मैले त्यही कुरालाई चाहिँ अहिले फेरि हामीले त्यो चाहिँ हिउँदमा खानको लागि विशेष राम्रो मानिसहरू खाने यो तरकारीको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। यसलाई पेट दुखेको बेलामा भट्टासँग मिसाएर पकाउँदा पनि त्यो पेट दुखेको चाहिँ सन्चो हुन्छ,